हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। अनि आशा छ सबैजना सन्चै हुनुहुन्छ। अनि आजको भ्लगमा चाहिँ म र मेरो बहिनी दुवैजना ल्यापटप किन्न गइरहेको छौँ। ल्यापटप चाहिँ मेरो लागि होइन, मेरो बहिनीको लागि हो। र यो भिडियोमा चाहिँ म तपाईँहरूलाई जम्मै प्रोसेस देखाउँछु कि हामीले कुन ठाउँबाट किन्यौँ, कसरी किन्यौँ, कतिमा किन्यौँ। सो लास्टसम्म हेरिदिनु होला भिडियो अल्छी नमानिकन। इफ हजुरहरूले प्रिभियस भिडियो हेर्नु भएको छ भने हजुरहरूलाई थाहै होला कि म चाहिँ उत्तर प्रदेशको शारदा युनिभर्सिटीमा पढ्छु अनि मेरो बहिनी चाहिँ बिआइआइटी इन्स्टिच्युट, ठाउँको नाउँ चाहिँ ग्रेटर नोएडा। अहिले चाहिँ हामी जगत फार्मबाट परिचोक आइपुग्यो, परिचोकबाट चाहिँ ग्रान्ड भेनिस मल गइरहेछौँ। हामी बहिनीले चाहिँ अनलाइन एमाजोनमा हेरेको थियो एचपीको ल्यापटप राम्रो छ भनेर, अनि नजिकै एचपीको सोरुम ग्रान्ड भेनिसमा गुगलमा हेरेर गएको। हेरौँ कस्तो हुन्छ। यो चाहिँ ग्रान्ड भेनिस मल हो, ग्रेटर नोएडामै पर्छ। यो मल चाहिँ भेनिस सिटीको रेप्लिका जस्तै बनाएको छ। भित्र पनि एकदम भेनिस सिटी नै घुम्न आएको जस्तो फिल हुन्छ। हजुरहरू इन्जोय गर्नुहुन्छ, हेर्नुहोस् है त। यसको इन्टेरियर चाहिँ एकदम बबालकै हेर्दै कस्तो राम्रो। हामी चाहिँ यहाँ एचपीको सोरुम खोज्दा परेछन्, सोरुमै भेटिएन। किनकि त्यहाँ पहिला रहेछ लकडाउनभन्दा पहिला, लकडाउनपछि चाहिँ छैन रहेछ। सो हामी अब चाहिँ यहाँबाट फिर्ता जाने, फिर्ता जगत फार्ममा एचपीको सोरुम रहेछ, त्यहाँ चाहिँ जाने भयौँ। यो चाहिँ जगत फार्म मार्केट, शारदामा पढ्ने म्याक्सिमम्लाई थाहा छ यो मार्केटको बारेमा। म्याक्सिमम के सबै शारदावालालाई थाहा छ। जगत फार्ममा पनि जुन मोडल ल्यापटप हामीलाई चाहिएको थियो त्यो नरहेछ, त्यही भएर हामी चाहिँ यहाँबाट फेरि परिचोक गइरहेछौँ आञ्चल प्लाजामा। त्यहाँ चाहिँ रिलायन्स डिजिटलको छ सोरुम, त्यसबाटै हेरौँ ल। इफ पाइन्छ भने ठिक छ, हेरौँ के हुन्छ। किन्न त ल्यापटप आएको तर आँखा चाहिँ किनकि क्यामरामै जाने के। फाइनली जुन ल्यापटप चाहिएको थियो त्यो चाहिँ भेटियो। खुस छस् बहिनी? धेरै खुस? के आयो? मजा आयो, धेरै खुसी छस्? थ्याङ्क यू को भन्छ। सो यो भैयाले चाहिँ हामीलाई हेल्प गर्नुहुँदैछ इन्स्टलहरू गर्नमा, प्रोग्रामहरू। अनि प्रिन्टर पनि अफरमा रहेछ, सो हामीले प्रिन्टर पनि लियौँ सँगै। 50% चाहिँ पे गर्नुपर्ने थियो प्रिन्टरको। प्रिन्टर पनि काम लागिरहन्छ, प्रिन्ट आउट सधैँ चाहिरहन्छ बहिनीलाई, मलाई, अर्को बहिनीलाई। अहिले चाहिँ हामी यो रिलायन्स मार्टमा छौँ, अलिअलि सब्जीहरू किन्नुपर्ने थियो त्यही भएर।
नयाँ ल्यापटप पाएर कस्तो लाग्दैछ? नयाँ ल्यापटप कस्तो लागिरहेको छ बहिनी? धेरै खुसी छौ? यो ब्लगमा यति गन्ध आउँदै होला मलाई थाहा छ नि। काको पार्टी भोलि हुन्छ। बाई बाई। नयाँ ल्यापटप पाएर कस्तो लाग्दैछ? धेरै राम्रो भन न भन भन्दैन म जाऊ न जाऊ न। सो थ्याङ्क यू सो मच, म यो ब्लग चाहिँ यहीँ एन्ड गरिरहेको छु। अन्त मेरो बहिनीले ल्यापटप किन्यो, धेरै खुसी छ, धेरै खुसी छ, यति खुसी छ कि के भनौँ, म एक्सप्लेन गर्न सकिरहेको छैन। दुई तिन दिनदेखि मेरो दिमाग खाइरहेको थियो कि किन्दै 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 आज पायो। सबैजनाले भिडियो लास्टमा हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच, सी यू इन नेक्स्ट ब्लग, छिट्टै नै भोलि या त पर्छ। ल बाई त्यति बेलासम्म।